नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँलाई स्वागत छ। स्थानीय निकायको पहिलो चरणको निर्वाचन हुन अब 17 दिन मात्र बाँकी छ। यो निर्वाचन गर्नको निम्ति अलि धेरै दायराहरूलाई समेटौँ भन्ने हिसाबले सहमतिका कतिपय कार्यहरू भएका छन्। निर्वाचनको घोषणा भए पछाडि त्यस कार्यले निर्वाचनको कतिपय विषय र तालिकामा पनि प्रभाव पारेको छ। यो सन्दर्भलाई समेत लिएर कतिपय कोणबाट निर्वाचन आयोगले गरेका कतिपय निर्णयहरूका सन्दर्भमा निष्पक्षता र स्वतन्त्र संवैधानिक निकायको भूमिकाका सन्दर्भमा पनि केही पक्षले प्रश्न चिन्ह उठाएका छन्। निर्वाचनको मिति नजिकिँदै गर्दा अब निर्वाचन आयोगले सबै पक्षहरूलाई समेटेर निर्वाचनको वातावरण बनाएर र निर्वाचनको आचार संहिता पनि पालना गर्दै गराउँदै संवैधानिक र कानुनी रूपमा स्वतन्त्र र निष्पक्ष निर्वाचन कसरी गर्न सक्छ? यो सिधा प्रश्नको जवाफका निम्ति अहिले हाम्रो स्टुडियोमा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव उपस्थित हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद राजुजी। म सिधा प्रश्न सुरु गर्छु र तपाईँहरूले जे अहिले तयारी गरिराख्नु भएको छ निर्वाचनका सन्दर्भमा, अलि तपाईँहरूलाई तितो लाग्ने प्रश्नहरूबाट म सुरुवात गर्न चाहन्छु कि निर्वाचन आयोग संवैधानिक निकाय हो, यसले स्वतन्त्र र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्नुपर्छ, तर यसले निष्पक्ष ढङ्गले काम गरेन भन्ने कतिपय प्रश्नहरू तपाईँले सुनिराख्नु भएको होला। त्यसका सन्दर्भमा निर्वाचन आयोगले के सोचिरहेको छ र भएको के हो हुनु पर्ने अहिले अहिले उठाइएको प्रश्नका सन्दर्भमा तपाईँहरूको भनाइ के हो? धन्यवाद। पहिलो कुरा त निर्वाचन आयोग र संवैधानिक निकाय हो र संविधान र कानुनले दिएको अधिकार कर्तव्य हामीले पालन गरेर अगाडि बढिराखेका छौँ र निर्वाचन आयोगको प्रति यहाँले जुन प्रश्न उठाउनु भएको छ, मैले त त्यस्तो निर्वाचन आयोगको प्रति प्रश्न उठाएको मैले थाहा पाएको छैन। काममा यति व्यस्त हुन्छु कि बिहान एकछिन रेडियो, बेलुका बल्ल बल्ल एकछिन टिभी हेर्न पाइन्छ। त्यसले गर्दाखेरि अब मैले खुला छैन भन्ने आधिकारिक जानकारी र सञ्चार माध्यमबाट पनि त्यस्तो जानकारी निर्वाचन आयोगप्रति त्यस किसिमबाट औँला उठाउनेहरू या आलोचना गर्नेहरू मित्रलाई म धन्यवाद दिन चाहन्छु। यदि उठाउनु भएको छ भने यो राम्रो कुरा हो, किनकि एउटा भनाइ छ हाम्रो निर्वाचन मण्डलीले के भन्नुभएछ भने म कतिपटक लडेँ भन्ने भनिदिने नै मेरा वास्तविक मित्र हुन्। त्यसकारण निर्वाचन आयोगले आफ्नो निर्वाचन व्यवस्थापनको काम गरेर अगाडि बढिराखेको सन्दर्भमा कतै केही कमी कमजोरी यदि हामीबाट भएको छ भने त्यो कुराको बारेमा सञ्चार माध्यमले र अन्य साथीहरूले जानकारी गराइदिनु भयो भने म धन्यवाद दिन। ठिक छ डाक्टर साहब, मैले अलि सर्टली सर्टली आन्सर चाहिरहेको छु संक्षिप्तमा कि विशेष गरेर 15 गते 31 गते हामीले निर्वाचन गर्दैछौँ पहिलो चरणको, जेठको 15 गते सरकारले बजेट ल्याउँदैछ र फेरि जेठको 31 गते अर्को चरणको निर्वाचन हुँदैछ भनेपछि त्यो ग्याप पनि बढी भयो, त्यो कुरामा पनि असहमत विशेष गरेर प्रतिपक्ष प्रमुख प्रतिपक्षले त्यसो गरिरहेछ र निर्वाचनको एउटा बिचमा जुन ग्याप छ त्यो बिचमा बजेट ल्याउन सक्छ भन्ने निर्वाचन आयोगको भनाइका सन्दर्भमा चाहिँ त्यो कुरालाई लिएर उनीहरूले यो चाहिँ निष्पक्ष भएन, यो चाहिँ जो पक्षपातपूर्ण भयो भन्ने फिल गरेको कुरा उहाँले बताइराख्नु भएको छ, त्यसका सन्दर्भमा तपाईँहरूको भनाइ के हो? हेर्नुहोस्, यो के भने निर्वाचनसँग सम्बन्धित विषयवस्तुको बारेमा उठाएका जिज्ञासा जुन छ यसलाई निरपेक्ष प्रश्नको उत्तर दिनुभन्दा पनि अलि उत्तर सापेक्ष रूपमा नै जान्छ। त्यसैले 31 गते वैशाखको निर्वाचनको सम्पूर्ण तयारी गरेर निर्वाचन आयोग अगाडि बढिराखेको अवस्थामा एकाएक जुन किसिमबाट नेपाल सरकारले निर्णय गरेर 31 गते ज्येष्ठमा निर्वाचन गर्ने क्याबिनेटको डिसिजन भयो। अब त्यो क्याबिनेटको डिसिजन भइसकेपछि त्यसलाई निर्वाचन आयोगले
हाम्रो क्षेत्राधिकार भित्र त्यो त पर्दैन, कानूनले हामीलाई दिदैन त्यो. अब बीचमा वार्षिक बजेट पनि आइराखेको छ, त्यो वार्षिक बजेटको सम्बन्धमा हामीसँग पनि केही दलका साथीहरूले छलफल गर्नुभएको छ र मैले पनि धेरै ठाउँमा बोलेको पनि छु. दुईवटा एप्रोच यसमा हुन सक्छन्. संविधान अनुसार जेष्ठ 15 गते बजेट ल्याउने कार्यक्रम छ. अब एउटा त सुझाव दिन सक्ने कुरा कि निर्वाचन को बीचमा बजेट ल्याउने काम भएको हुनाले त्यो बजेटको कार्यक्रमले नेपाल सरकारले राजनीतिक दलहरूले व्यवस्थापिका संसदले मिलेर यसलाई कसरी व्यवस्थापन गर्ने एउटा जिम्मा उहाँहरूको पनि हो. अर्को जिम्मेवारी महत्त्वपूर्ण पक्ष के छ भने निर्वाचन आयोगले यो वार्षिक कार्यक्रम वार्षिक बजेट हो, यो कार्यक्रममा कुनै पनि किसिमको मतदातालाई प्रभावित पार्ने किसिमको नीति र कार्यक्रम नयाँ नीति र कार्यक्रम ल्याउनु हुँदैन. अब नयाँ नीति र कार्यक्रम पनि 15 दिन अगाडि प्रस्तुत हुन्छ व्यवस्थापिका संसदमा, त्यसमा पनि त्यो कुरा विचारणीय हुन्छ. बजेट प्रस्तुत गर्दा पनि नेपाल सरकारले त्यो कुरा विचार गर्नुपर्छ कि जेष्ठ 31 निर्वाचन हुँदैछ, त्यसले गर्दाखेरि निर्वाचन विचार गरे पनि डर छ, उहाँहरूले अनुकूल हुने गरेर निर्णय त अवश्य पनि गर्नुहुन्छ. मुख्य कुरा कतिपय सन्दर्भमा के पनि छ भने तपाईँले ग्याप पनि 10 दिन 15 दिनसम्म त उपयुक्त हुन्थ्यो, यत्रो 1 महिना ग्याप किन गरियो, कहीँ न कहीँ प्रभाव पार्ने प्रयत्न त स्वाभाविक रूपमा भएको छ भनेर प्रमुख प्रतिपक्षले भन्दै गर्दाखेरि अन्यथा हो भन्न सकिने परिस्थिति पनि छैन. र तपाईँहरूकै कतिपय आयुक्तहरूले पनि यो या त संविधान संशोधन गरेर तपाईँ बजेट सार्नुहोस् या त अरू विकल्पमा सहमतिमा जानुस् भन्ने जे भनिराख्नु भएको छ, त्यो कुराका निम्ति तपाईँहरूले दलहरूलाई बोलाएर छलफल गरेर यसलाई निपटारा गर्नपट्टि लाग्नु भएको छ अथवा यो सामान्य एउटा सिस्टम अन्तर्गत हुने हो जान्छ के भने हामी दलहरूलाई पनि बोलाउने पक्षमा छौँ. हामीले यो इस्यु मात्रै होइन कि निर्वाचनको व्यवस्थापन अहिले 31 गते वैशाखको निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगको तयारी लगायत आचार संहिताको विषयमा हाम्रो निरन्तर अन्तर्क्रिया छलफल भइराखेको छ र यो अहिले नितान्त एउटा महत्त्वपूर्ण इस्यु आएको छ. यसको बारेमा पनि हामी राजनीतिक दलहरूले बोलाएर सरसल्लाह गर्छौँ, छलफल गर्छौँ कि आचार र नेपाल सरकारले पनि हामी पटक पटक त्यो कुराको अहिले अनुरोध गर्दै आएका पनि छौँ कि यो बजेट जुन बिचमा आएको छ अब यसलाई कसरी तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ यो ज्यादै महत्त्वपूर्ण. त्यसकारण हामीले 31 गते वैशाखको निर्वाचनको लागि नै सबै तयारी गरेर अगाडि बढेका थियौँ. हामी त सोचेका पनि थिएनौँ कि 31 गते जेष्ठमा दोस्रो चरणको निर्वाचन हुन्छ अनि त्यस कारण 81 यस किसिमको प्रस्ताव आयो. त्यसैले हामीले अब यहाँ मुख्य प्रश्न के उठिरहेको छ भने निर्वाचन आयोगले जब निर्वाचन घोषणा हुन्छ देशमा कार्यकारीहरू अथवा अरू निकायहरूभन्दा पनि निर्वाचन आयोग नै प्रमुख हुन्छ, सामान्य मान्यता त्यो होइन. सरकारले सरकार पनि निर्वाचन आयोगको ले लिड गर्छ, अघिअघि हिँड्छ, ऊ पछि पछि हिँड्छ, सघाउने निर्वाचन सम्पन्न गर्नुको निम्ति सहयोगी भूमिका निर्वाह गर्नुपर्नेमा कतै निर्वाचन आयोगलाई उसले पछाडि पछाडि लिएर हिँडेको त होइन भन्ने पनि प्रश्न आइराखेको छ. र तपाईँले हिजो अस्तिको मिडिया पनि हेर्नुभयो होला कि निर्वाचन आयोग जसरी लिड गर्नुपर्ने, जसरी प्रधान हुनुपर्ने, ऊ निरीह भनिराखेका छ, पिछलौको भइराखेका छ अथवा निर्णायक हुन सकेन भन्ने आलोचनाका सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? होइन, त्यो आलोचना त हुन्छ र निर्वाचन आयोग कसैको पछि पछि हिँड्ने संस्था पनि होइन र हामी नेपाल सरकारको पछि पछि हिँडिराखेका पनि छैनौँ. यो कुरामा म सम्पूर्ण श्रोताले पनि अनुरोध गर्न चाहन्छु, निर्वाचन आयोग आफ्नो मूल मान्यताको आधारमा काम गरिराखेको छ. त्यसैले जुन मित्रहरूले त्यस किसिमबाट आरोप लगाउनुहुन्छ निर्वाचन आयोगलाई, उहाँले म आमन्त्रण गर्न चाहन्छु आएर बसेर छलफल गरौँ. हामीले कहाँ त्यस्तो किसिमबाट पछाडि पछाडि हिँडिराखेका छौँ भन्न सजिलो छ र हामीले विगतको पनि निर्वाचन हेरेका छौँ. हाम्रो देशमा निर्वाचन त 2005 व्यवस्था पछिको जब डेमोक्रेसी रेस्टोर भयो त्यसपछि धेरै निर्वाचनहरू भएको छन् होइन. 2-2 स्थानीय तहको निकायको निर्वाचन भएको छ, 3 प्रतिनिधि सभाको निर्वाचन, 2 संविधान सभाको निर्वाचन भएको छ. यो सबै निर्वाचनमा राजनीतिक दलहरू उही हुन्, व्यक्तिहरू उही हुन्, दलका सबै छन्, म पनि त्यो सँगसँगै आइराखेको छु नि त लामो समयदेखि. मलाई 2 निर्वाचनको प्रत्यक्ष अनुभव पनि छ, अहिले म प्रमुख भएको छु, त्यसकारण यो सबै कुराहरू मलाई पनि थाहा छ. म धेरै कुरा बोल्दिनँ. कहीँ न कहीँ सरकारमा हुँदाखेरि राष्ट्रको बजेट चलाउन पाउँदा, राज्यको संयन्त्र चलाउन पाउँदा, अनुकूल ढङ्गले चलाउन पाउँ भन्ने स्वाभाविक रूपमा मनसाय हुन्छ.
जनता त्यसबाट प्रभावित हुन सक्छन् भन्ने कुरा निर्वाचन आयोगले बढ्दा ध्यान दिनुपर्ने कुरा र आचार संहिता आकर्षित हुने कुरा पनि त्यही हो तर अहिले अब यो जसरी जे जे अहिले सेड्युल बनिराखेको छ त्यसले प्रभाव पार्दैन त भन्ने एउटा गजबको प्रश्न खडा भएको छ र त्यसलाई समाधान गर्ने तरिका र सोच निर्वाचन आयोगले कसरी अगाडि बढाएको छ होला भनेर जनताले जान्न चाहिरहेको छ अहिले होइन यो प्रश्न पनि बडा एकदम मनोगत प्रश्न भयो वस्तुगत प्रश्न भएन वस्तुगत प्रश्न आउनु पर्यो जनताले के कुरा चाहन्छन् के कुरा जान्न चाहन्छन् निर्वाचन आयोगले आफ्नो निर्वाचनको कार्यक्रम लिएर अगाडि बढिराखेको अवस्थामा आचार संहिता पनि लागू भइसकेको छ र हामीले आचार संहिताको कार्यान्वयन कडाइको साथमा ठोस रूपमा गरिराखेको अवस्थामा अब हाम्रा सम्पूर्ण जन श्रोताहरूले के प्रश्न गर्न चाहनुहुन्छ कुन इस्युमा किनकि निर्वाचन व्यवस्थापनका विभिन्न पक्षहरू हुन्छन् त्यो कुन पक्षमा प्रश्न गर्न चाहनुहुन्छ त्यो त मलाई थाहा हुनु पर्यो होइन अहिले उठाएको प्रश्नमा जस्तो कि तपाईँले यो अहिले जति जे कार्य जस्तो बजेट बिचमा तपाईँले पूर्व निर्वाचन आयुक्तले मिडियामा भनेको कुरा आइराखेका छ एमाले बारम्बार कुरा उठाइराखेका छ त्यस्तै गरेर अरू राजनीतिक दलहरूले पनि कतिपय निर्णयका सन्दर्भमा प्रश्न उठाइराखेका छन् त्यसमा निर्वाचन आयोगले मेरो स्ट्यान्ड यो हो मेरो तर्क यो हो मेरो ऱ्यासनल यो हो भनेर जसरी आउनु पर्थ्यो त्यसरी बुझिएको छैन अब जस्तै हामीले बुझ्यौँ भने त जनतालाई यो हो भनेर बुझाउन सकिन्थ्यो तपाईँलाई आज प्रत्यक्ष रूपमा हामीले जनताको समक्ष प्रस्तुत गरिराखेका छौँ कि तपाईँले यो बिचमा बजेट लिएर आउने कुराले निर्वाचन आचार संहिता प्रभाव पार्छ या पार्दैन भन्ने कुराको निर्वाचन आयोगको स्ट्यान्ड के हो होइन निर्वाचन आयोगको स्ट्यान्ड म पहिले पनि यहाँलाई निवेदन गरिसकेँ कि निर्वाचन आयोगले आफ्नो स्ट्यान्डमा छ कि नेपाल सरकारले मिति घोषणा गर्दाखेरि हामीले नेपाल सरकारले अनुरोध गऱ्यौँ कि तपाईँले मिति घोषणा गर्दाखेरि बिचमा बजेट आउँछ यो बजेटको वार्षिक कार्यक्रमलाई कसरी व्यवस्थापन गर्नुहुन्छ जेष्ठ पन्ध्रको बजेटलाई यो आचार संहिता आकर्षित हुन्छ नयाँ कार्यक्रम ल्याउन पाइँदैन अब स्वाभाविक रूपमा देखिएको छ बजेट आउँदाखेरि नयाँ कार्यक्रम नआउने भन्ने कुरा त हुनै सक्छ त्यही त यो कुरा जुन वर्षभरिको कार्यक्रम आउँछ अब यो कुरालाई अब त्यो पनि संविधानमा उल्लेख भएको हो मिति अब यतातिर नेपाल सरकारले पनि निर्वाचनको मिति घोषणा 31 घोषणा गरिसकेको छ बिचमा अहिले बजेटको गरेको छ अब यो अलिकति यो मेरो म चल्ने भनेको कानुनबाट हो संविधानबाट हो मेरो नियन्त्रणभन्दा बाहिर जति पनि कामहरू भएका छन् त्यो मेरो चाहिँ बसमा नभएको हुनाले म धेरै जवाफ दिन चाहन्न भने जस्तो तपाईँको त्यस्तो के छ भने आचार संहिता हामीले त त्यो भनेका छौँ आचार संहिताको परिधिभित्र रहेर बजेट ल्याउँछ भने ठिक छ आचार संहिताको परिधिभित्र रहेर नीति र कार्यक्रम पनि ल्याउनुपर्छ त्यो हिसाबबाट हामीले त्यो एप्रोच गरिराखेका छौँ र हामी छिटै त्यसको बारेमा रिपिटेडली भनेका छौँ र आगामी दिनमा पनि भन्छौँ र अहिले पनि भन्छौँ कि आचार संहिताको विपरीत त्यो कुरा हुँदै जाने हुन्छ कि त्यो चाहिँ साँच्चै हामी लागू गराउन सक्छौँ त्यो हैसियत राख्छौँ लागू भन्दाखेरि हामीले त लागू पनि गराउने प्रयास गर्छौँ अधिकतम प्रयास गर्छौँ तर जसमाथि लागु हुन्छ उसले पनि यसलाई एक्सेप्ट गर्नु पर्यो किनकि यो धर्म हो नि सबैको है त्यस कारण उहाँहरूको पनि धर्म डाक्टर साहब यसमा करिब करिब उत्तर आयो होला करिब करिब जे भन्न खोज्नु भएको छ बुझियो होला सायद अर्को एउटा निर्वाचन आयोगका सन्दर्भमा केही समय अगाडि दुईवटा सन्दर्भहरूमा नकारात्मक टिप्पणीहरू आएका छन् एउटा चाहिँ निर्वाचन आयोगले अब त्यो दुईवटा अर्को प्रश्न गरौँला पहिलो प्रश्न के भने निर्वाचन आयोगले आफूले गरेको निर्णयमा टिक्न सकेन अथवा गरेको निर्णयलाई या त आधार देखाउन सकेन या त आधार थियो भने टिक्न सकेन के सन्दर्भ भने राप्रपाको जुन उद्देश्यलाई परिवर्तन गर्ने भनेर तपाईँहरूले जसरी पत्राचार गर्नुभयो त्यो कुरामा तपाईँहरू स्ट्यान्ड गर्न सक्नु भएन भन्ने सन्दर्भ के हो त्यो एकफेर अलिकति प्रश्न पारिदिनु जान्छ सन्दर्भ के हो भने अब राप्रपा नेपाल र राप्रपा दुइटै पार्टी एकीकरण भयो महाधिवेशन गरेर निर्वाचन आयोगमा महाधिवेशनबाट पारित भएको विधान पार पेस गर्नुभयो उहाँहरूले पेस गरेपछि निर्वाचन आयोगमा उहाँको दलको मात्रै होइन कि जुनसुकै नयाँ दलको लागि या पुरानो दलको लागि हामीले त्यो अहिलेको नेपालको संविधानको अनुकूल छ कि छैन भन्ने कुराको म्याट्रिक्स हामीले बनाएर त्यसलाई इन्डिकेटर्सहरू छ त्यसको आधारमा हामीले त्यो जस्टिफाई गर्नुपर्छ त्यो राजनीतिक दल र कानुन महाशाखाबाट त्यो फाइल आउनुपर्छ र त्यो फाइल आउँदाखेरि राप्रपाको विधान निश्चित रूपमा वर्तमान संविधानमा उल्लेख भएको शर्त अनुसार देखिएन र त्यसको लागि हामीले कानुन विज्ञहरूसँग पनि सल्लाह गरियो छलफल गरियो कि यसमा दुईवटा प्रावधानहरू नेपालको वर्तमान संविधानको
प्रतिकूल देखिएको छ अनुकूल देखिएको छैन के गर्ने सल्लाह गर्नु पर्यो नेपाल का केही कानुनविज्ञहरूसँग पनि र त्यो सल्लाह गरेर त्यसपछि आयोगले निर्णय गरेको छ कि विधान त स्वीकृत गर्ने उहाँहरूको जुन उद्देश्य जुन कार्यक्रममा राखेको छ दुईवटा शब्दहरू जुन त सिद्धान्त जुन विषयहरू छ उहाँहरूको त्यसलाई छोडेर विधान हामीले र पार्टी अभिलेखीकरण गरिदिने त्यो कुरा हामीले निर्णय गर्यौँ र त्यसबाट निर्वाचन आयोग पछि परेको छैन त्यसपछि सम्बद्ध दलले ज्ञापन पत्र बुझाउनुभयो उहाँहरूले घेराउ पनि गर्नुभयो 75 जिल्लामा पनि कार्यक्रम राख्नुभयो आयोगमा पनि राख्नुभयो अनि दुईचोटि उहाँहरूले ज्ञापन पत्र दिनुभयो स्वाभाविक रूपमा ज्ञापन पत्र दिएपछि त्यो विषयमा निर्वाचन आयोगले आयोगमा छलफल गरेर उहाँहरूले दिएको ज्ञापन पत्रलाई हामीले एउटा सम्बोधन गर्नुपर्छ भनेर हामीले सम्बोधन गरिदिएका छौँ त्यो सम्बोधन भनेको कुरा उहाँहरूले दिएको ज्ञापन पत्र उहाँहरूले दिए ध्यान आकर्षण गराएकोमा निर्वाचन आयोगले धन्यवाद दिन्छ र यसप्रति निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण भएको छ र निर्वाचन आयोगले अहिले निर्वाचनको सन्दर्भ भएको हुनाले यसलाई हामीले थातिराखेका छौँ है तर त्यसमा जे हो कानुन संविधानको जे व्यवस्था हो त्यसलाई टेकेर स्ट्यान्ड लिनुपर्नेमा आयोग यसरी नै लुरे देखिन थाल्यो लुरे होइन अब हेर्नुहोस् के छ भने सरकारमा भएको पार्टी देशभरि आन्दोलन गरिरहेछ निर्वाचनको समय आइसकेको छ उहाँहरू दस्तखत पनि बुझाउनु पर्नेछ यी सबै प्रक्रियाहरू यसरी ग्रेस गर्न थालियो भने कानुन र संविधान त्यसमा हामीले निर्वाचन आयोगको त्यो निर्णय त अलरेडी भइसकेको छ अब हामीले त त्यसबाट फिर्ता फर्कने कुरै छैन यसमा तपाईँ ढुकाउनुहोस् कि हामीले अर्को एउटा सन्दर्भ के छ भने तपाईँहरूले संसदमा भएका दलहरूले आफूलाई अनुकूल हुने गरेर कानुन निर्माण गरे आफूलाई हुने गरेर चिन्ह बाँड्ने काम उनीहरूले चाहे निर्वाचन आयोगले पनि दियो अरूलाई निर्दलीय व्यवस्थामा जस्तो स्वतन्त्र बनाइयो यो चाहिँ उपयुक्त भएन भन्ने व्यापक एउटा नागरिक समाजमा पनि त्यो कुरा उठिराखेको छ यो सन्दर्भमा चाहिँ के हो निर्वाचन आयोग निर्वाचन आयोगको यसमा हामीले पटक पटक धेरै मिडियाहरूबाट आफ्नो धारणा प्रष्ट राखिसकेका छौँ अब त्यसमा स्थानीय तहको सम्बन्धी जुन कानुन छ त्यो कानुन नै हो यो कार्यविधि कानुन पनि होइन पहिले 2048 स्थानीय निकाय कार्यविधि ऐन थियो अहिलेको कार्यविधि ऐन पनि होइन स्थानीय तहको कानुन हो यो कानुनको मा दफा 26 उपदफा 5, 6, 7 राजनीतिक दलहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने सम्बन्धी व्यवस्था छ त्यसमा उपदफा 6 संविधान सभामा जुन मत प्राप्त गरेका थिए राजनीतिक दलहरूले समानुपातिकतिर त्यसको आधारमा प्रतिनिधित्वको आधारमा संसदमा प्रतिनिधित्वको आधारमा संसदमा प्रतिनिधित्वको आधारमा र मत प्राप्त गरेको किन दुईवटा मत छ नि त्यहाँ त समानुपातिकतिर प्राप्त गरेको मतको आधारमा अहिले व्यवस्थापिका संसदमा भएका दलहरू जति छन् त्यसलाई निर्वाचन चिन्ह दिने र मतपत्रमा त्यही अनुसार प्लेसमेन्ट राख्ने है त्यसको अर्को उपदफामा के व्यवस्था गरिदियो राजनीतिक दल वा उम्मेदवारले आफ्नो निर्वाचन चिन्ह स्वतन्त्र ब्याङ्कबाट स्वतन्त्र चिन्हहरूमध्येबाट निर्वाचन चिन्ह प्राप्त गर्ने छान्नु पर्ने भन्ने व्यवस्था गरिदियो अब हामीलाई त निश्चित रूपमा निर्वाचन आयोगलाई यो बहुत कुण्ठा महसुस भयो हामीलाई यसमा किनकि निर्वाचन आयोगले हामीले सूचना निकाले अनुसार निर्वाचन प्रयोजनको लागि दल 271 धारा जुन छ त्यसको आधारमा 113 दल हामी दर्ता गऱ्यौँ त्यति बेला त्यसमा आएर अहिले त्यस किसिमको प्रोभिजनबाट ती दलहरूलाई निर्वाचन चिन्ह हामी पहिले पनि प्राप्त गरिसकेका थियौँ तर निर्वाचन प्रयोजनमा उनीहरूले आफ्नै चिन्ह लिएर आउन नसक्ने भएपछि निर्वाचन आयोगले गरेको व्यवस्थापनमा हामीले अप्ठ्यारो भयो हामीले दुःख लाग्यो कि कानुन तर त्यसको चाहिँ बाध्यात्मक परिस्थिति भनेको निर्वाचन आयोगको निर्णय निर्वाचन आयोगको अरू केही पक्षपातपूर्ण कार्यले होइन कि कानुनमा भएको व्यवस्था कानुन बन्दाखेरि चाहिँ वास्ता गरेनन् कसैले पनि होइन अथवा त्यति बेला प्रतिवाद गर्न सक्ने परिस्थिति बनेन अब कानुन हुने बेला मात्रै बल्ल थाहा हो कि काम चाहिँ धेरै बिग्रिसकेछ अब त्यही त उहाँहरूकै हो व्यवस्थापिका संसद तर संसदमा भएका दलहरूले आफू भान्सामा भएको बेलामा टाढो बनियो भएको बेलामा अरूलाई नराखिकन आफ्नो थालमा मात्रै हालौँ भन्ने काम चाहिँ गरेछन् भन्ने जस्तो देखिएको छ त्यसले कहीँ न कहीँ फेरि यो लोकतान्त्रिक व्यवस्थालाई मजबुत पार्छ त भन्ने एउटा आधारभूत प्रश्नमा चाहिँ जे होस् अलिकति नकारात्मक प्रभाव पार्न सक्ने सम्भाव्यता छँदैछ र साहब अनि अरू सन्दर्भहरू के छन् भने अहिले यो निर्वाचनको घोषणा भइसके पछाडि
कतिपय माग्ने पक्षले पनि अहिले भर्खरै चाहियो नत्र मान्दिन भने भनिराख्या छ दिने पक्षले पनि त के गर्ने मानेन निर्वाचन आयोगले सबैलाई मिलाएर लैजानु पर्यो वातावरण बनाउनु भनेर तपाईं नै भन्नुहुन्छ अनि वातावरण बनाउँदाखेरि दायमाया कुरा गर्ने भनेर पनि सायद तपाईंहरुले भन्नुहुन्छ होला त्यो सन्दर्भमा कतिपय कुराहरु जस्तो कि तपाईंहरुले अब के यो गर्नुहुन्छ त भन्ने केही प्रश्नहरु छन् के तपाईंहरु अब नयाँ मतदाताहरु फेरि थप्न तयार हुनुहुन्छ त भन्ने प्रश्न छ के भन्नुहुन्छ यसमा त्यो अब कुनै पनि अवस्थामा स्थानीय निकाय स्थानीय तहको निर्वाचनको लागि अब मतदाता नामावली संकलन गरिने काम हुँदैन कुनै पनि अवस्थामा छुटेका छन् भन्दै हिन्नु भएको छ नि त उपेन्द्र यादव ज्यूहरुले यतिका मान्छेहरुको छुटिया छ अनि कहाँ निर्वाचन हुन्छ भनेर छुट्ने कुरा जुन छ नि त त्यो जहिले पनि 18 वर्ष उमेर पूरा भइराखेको हुन्छ अगाडि नै नाम संकलन गर्दा नि 16 वर्षको उमेर गरेका छौं हामीले हैन त्यो उनीहरुले करिब 2 वर्ष अगाडि देखि नै गर्न सकिनेमा अहिले आर गर्दैन भने के भन्ने भन्नु गर्नेमा हेर्नुस् हाम्रो मतदाता नामावलीको कार्यक्रम छ प्रत्येक 75 जिल्ला अनि 54 वटा इलाका प्रशासन कार्यालय 75 वटा हाम्रो जिल्ला निर्वाचन कार्यालय यो जिल्ला प्रशासन कार्यालय सबै ठाउँमा निरन्तर छ विशेष कार्यक्रम सञ्चालन गरियौं र त्यसपछि कानून बनाउँदाखेरि मतदाता नामावलीमा हामीले भन्यौं यस्ता प्रोभिजन नराख्नुस् हामीले अधिकतम बीच निर्वाचनको बेलासम्ममा पनि अधिकतम छोटो समय पनि हामीले मतदाताहरूले संकलन गरेर हैन यहाँ मतदाताहरूलाई फैसिलिट गर्छौं हामी भनेर भन्दा भन्दै पनि के व्यवस्था गर्यो भने निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावली संकलन गर्न पाइने छैन भनेर व्यवस्था अहिले मतदाता नामावली ऐनको व्यवस्था छ छ भने वहाँ सभासद या वहाँ आफै संसदको सदस्यहरू हुनुहुन्छ र संसदको सदस्यले यो कुरा त थाहा हुनु पर्यो अब निर्वाचनको मिति घोषणा भइसकेको छ अनि मतदाता नामावली संकलन गर्न पाइन्छ त सांसदहरूले त्यस्तो भन्न पाइन्छ सांसदहरूले जब कानूनमै त्यो व्यवस्था छ उहाँहरूले पारित गरेको कानूनमा छ भने अब हामीले अनि भन्दाखेरि निर्वाचन आयोगले यसो गरे त्यसो गरे भनेर अनि ठडाउन सजिलो छ हैन सजिलो त यो स्वाभाविक हो यानी हामीलाई जहिले पनि थर्ड पार्टीलाई दोष दिने स्वभाव हो मानिसको है आफूतिर पनि हेर्नु पर्यो नि त हैन अरुत्र औला ठड्याउँदाखेरि तीनवटा औला त आफूतिर तर अहिले तत्काल केही एक दुई महिनाका बीचमा मात्रै यसो त्यसो भएको कारणले गर्दा नाम दर्ता गर्न नपाएको होइन कि यो प्रक्रिया त निरन्तर छ दुई वर्ष अघि दर्ता गर्ने मान्छे पनि अहिले समय यदि टाइम पुगेछ 18 वर्ष पुगेछ भने त उसले भोट हाल्न पाउँछ भने छुट छ भने त त्यो व्यक्तिगत कमजोरी अथवा उसको चाहिँ एउटा के भन्छ लापरवाहीको कारणले छुट्यो अब यसमा अहिले तत्काल केही गर्न सक्दैन सकिदैन सर जिम्मेवार नागरिकको हिसाबबाट सबैले मतदाता नामावली नाम दर्ता गराउनु पर्छ त्यसको व्यवस्थापन निर्वाचन आयोगले गरेको छ सबै जिल्लाहरूमा भने अब अहिले आएर मतदाता नामावली नाम छुटेको छ भनेपछि निर्वाचन आयोगले त्यस्ता छुटेका नामहरूको नाम संकलन गरेर हामीले त्यो व्यवस्थापन गर्न सक्ने अवस्था अब निर्वाचन आयोगले यसमा के त्रुटि गरेको होला सायद बिचमा यो नाम संकलन गर्ने क्रममा अगाडि नै अहिले तपाईँहरूले त बल्ल अहिले यो एडिटेड संशोधित अहिले भर्खरै मात्रै प्रकाशित गरिराख्नु भएको छ त्यहाँ कतिपय मेरै सन्दर्भमा पनि एउटा चाहिँ प्रब्लम के देख्यो भने ठाउँ सारी गर्नलाई तपाईँले दिएको फर्म भरियो सब कुराहरू काम गरियो तर ठाउँ सारी भएको छैन अथवा तपाईँले दिएको टाइममा मैले गएर फोटो खिचाएँ फोटो खिचिसके पछाडि फेरि नाम आउँदैन यो सन्दर्भमा चाहिँ के त्यहाँ चाहिँ केही पुनर्विचार हुन सक्ने सम्भाव्यता छ अनि यस्ता केही इररहरू देखिएको छ ठाउँ ठाउँबाट जिल्ला जिल्लाहरूबाट हाम्रो कस्तो छ सङ्कलन प्रक्रिया भनेको अब गाउँमा गाउँ विकास समितिमा कम्प्युटर अपरेटरहरू जान्छन् त्यसपछि नाम दर्ता गरेर ल्याउँछन् जिल्लामा पनि त्यसको भेरिफिकेसन हुन्छन् केन्द्रमा पनि हुन्छन् र नाम सारीको लागि कतै कतै त्यो कतै कतै त्यो मिस्टेक भएको होला केही नामहरू त्रुटिपूर्ण भएको नाम नभएको प्रकाशित गरिसकेपछि थाहा हुन्छ मेरो यहाँ छैन भनेर हो अहिले के छ हाम्रो नेपालमा ट्रेन्ड छ त्यो अन्तिम समयमा थाहा हुन्छ है त्यो पहिलेदेखिकै प्रोसेस हो जानकारी राख्नुपर्छ वेबसाइट हेर्नुपर्छ प्रकाशित नै ढिला गर्नु भन्दा होइन अहिले भर्खर एडिटेड त अस्ति मात्रै आयो होइन त्योभन्दा पहिलेको थियो नि त हाम्रो हामीले योभन्दा पहिले पनि दाबी विरोधका कुराहरू गाउँ गाउँमा हामीले पठाएका थियौँ प्रत्येक गाउँपालिकामा त्यति बेलाको गाउँ विकास समितिको सङ्कलन गरेका थियौँ हामी त्यो जिल्लामा र गाउँ विकास समितिमा होइन जेनरल होइन विशेष कार्यक्रम अन्तर्गत गरेका हौँ राजुजी तपाईँको विशेष कार्यक्रम अन्तर्गत दुईवटा विशेष होइन त्यसमा प्रष्ट एउटा कुरा मैले जस्तै पहिला मेरो नाम कहीँ थियो अहिले मैले यो तपाईँहरूले दिएको टाइमभन्दा पछाडि फोटो पनि खिचाउने र त्यो चाहिँ नाम सारी पनि गर्ने ठाउँ सारी पनि गर्ने भनेर तपाईँहरूले जुन प्रोसेस गर्नुभयो त्यसमा मैले ठाउँ सारीको निम्ति निवेदन दिएँ मान्नुहोस् त्यसपछि आएन मैले कहाँ कति बेला
अनि त्यो के यो एउटा अनुमानको क्वेशन गर्नुहुन्छ यदि त्यस्तो छ भने मलाई समयमा जानकारी गराउनुस् या त्यस्तो छ भने जिल्ला निर्वाचन कार्यालय र हाम्रो निर्वाचन आयोग केन्द्र छ त्यहाँ गएर सम्बन्धित ठाउँमा बुझ्नु पर्यो सोध्नु पर्यो हैन प्रकाशित हुँदाखेरि छैन अब तपाईले एडिट गर्न सक्ने चान्सेस छैन पुरा त्यानेर मात्रै भन्नुभयो छोडिन्छ एडिट हुँदैन इरररहरुलाई कसरी सच्याउने पनि के हुन सक्छ भन्ने सन्दर्भमा अब मतदाता नामावली र मतदाता परिचय पत्र प्रिन्ट भइसकेको अवस्थामा अब त्यसलाई त्यो इररलाई अलिकति हामी त स्ट्याटिस्टिक्समा छ नि सिग्निफिकेन्स टेस्ट हुन्छ त त्यसैले अलिकति एक्सेप्ट गर्नु पर्छ अब अर्को एउटा पनि प्रश्न के छ भने अब तपाईले यही अवधिमा कतिबे माग पनि छ नभए पनि हुँदै हुँदैन भनेर सुनिराख्नु भएको तपाईले कि निर्वाचनको स्थानीय निकायकै संख्या बढाउने यही बीचमै घोषणा भइसकेकै बीचमा भन्ने जे माग छ र त्यसलाई कता कता सम्बोधन गर्न खोजेको पनि देखियो अब कता कता सहमति भएको भन्ने फिर्ता लिएको के जे जे भए पनि के चाहिँ यो संख्या बढाउन सकिने अवस्था र निर्वाचन आयोगले त्यसलाई मान्न सक्ने अवस्था छ त भन्ने प्रश्न के हुन्छ दुई यसमा दुईटा कुरा छ संख्या बढाउने कुरा यो संविधानले निर्वाचन आयोगलाई कतै केही स्पेस दिएको छैन मैले देखिरहेको छु संविधान पढ्दाखेरि त म आफै कानुन विज्ञ हुँ हैन घोषणा गरेको नगरेको जेसुकै अवस्थामा पनि न्याय नीति र कार्यक्रम भन्दा पनि यो यसमा संविधानले निर्वाचन आयोगलाई नेपाल सरकारले स्थानीय तहको संख्या निर्धारण गर्ने सम्बन्धमा त कतिपय अवस्थामा यो भन्दा पहिले पनि भएको हो नि त मिति घोषणा भयो त्यसपछि पनि यो स्थानीय तहको आइराखेकै थियो पछि पछि सम्म त्यो व्यवस्थापकीय दृष्टिकोणबाट नेपाल सरकारले कतिपय निर्वाचन सन्दर्भमा सरकार अलि बढ्दा हैन हैन सुन्नुस् न यसमा यो स्थानीय तहको संख्या बढाउने सम्बन्धमा पनि हामी खोजिरहे छौ कि निर्वाचन आयोगले नेपाल सरकारलाई यस्तो किसिमबाट आचार संहिता पनि छ निर्वाचनको कार्यक्रम घोषणा भइसकेको छ यो अवस्थामा यस्ता किसिमका कार्यहरू नहोस् यो जनरल अपेक्षा पनि छ हामीले नेपाल सरकारलाई अब कुन रूपमा कसरी अनुरोध गर्ने त्यो पनि हामीले विचार गर्दै छौ तर नेपाल सरकारको यो जुन संविधानमा दिएको विषय छ त्यसमा नेपाल सरकारको अधिकारको कुरा हो आयोग बनाएर गर्ने काम हो र आयोगले नेपाल सरकारले जुन किसिमबाट क्षेत्रको भूगोलको संख्या दिन्छ त्यो भूगोललाई र क्षेत्रलाई मानेर निर्वाचन आयोगले आफ्नो निर्वाचन व्यवस्थापन गर्ने कामलाई अगाडि बढाउँछ तर मिति घोषणा हुनुभन्दा अगाडि तपाईलाई जे दिइन्छ त्यसमा तपाईमा गर्ने कुरामा बारम्बार चेन्ज गर्दिन्छ भने बारम्बार चेन्ज गर्ने हक त उलाई छ तर मैले घोषणा गरिसकेपछि अब धेरै तपाई चलखेल गर्नुभयो भने म सक्दिन भन्न भनेको भनेका छौ त्यो त हामी भनेका छौ सम्मान्य प्रधानमन्त्रीले पनि भनेका छौ यो अप्ठ्यारो छ यस्तो कामहरू नहोस् अहिले अब यतिकै निर्वाचन गरौ यस्ता कुराहरू हाम्रो भएको छ ठीक छ है अब डाक्टर साहब यो निर्वाचनको सन्दर्भलाई लिएर निर्वाचन आयोगले तयारी पुरै सकिसकेको भन्ने दाबी गरिराखेको छ त्यो सत्य हो अब यसमा शङ्का गर्ने कुरै छैन हामी त पुरै तयारी गरेका छौँ हाम्रो तयारी अन्तिम दिनसम्म पनि हुन्छ मतदाताहरू मतदान गर्नको लागि जब लाइनमा आएर मतदान गर्छ जो प्रिन्ट गर्ने कुरा बक्सहरू पठाउने कुरा सबै निर्वाचन आयुक्तहरू तोक्ने कुरा निर्वाचन आयुक्त भनेर अधिकृतहरू तोक्ने कुरा कर्मचारीहरू व्यवस्थापन गर्ने कुरा यावत मेटेरियलिस्टिक होला अथवा ह्युमन रिसोर्स लजिस्टिक म्यानेजमेन्ट सबै गरिसकेका छौँ मतपत्र हाम्रो सबै भइसकेको छ हामीले जनशक्ति व्यवस्थापन गरिसकेका छौँ सबै यावत व्यवस्थाहरू हाम्रो सबै भइसकेको छ अब हाम्रो प्रत्येक जिल्लामा मतपत्र पुगिसकेको अवस्था तपाईँ विचार गर्नुहोस् न अब मतपत्र पुगिराखेको छ त अब त त्यो मतपत्रलाई मतदान केन्द्रको आधारमा सर्टिङ गरेर प्याकिङ गरेर र अरू सामग्रीसहित निर्वाचन अधिकृत मतदान अधिकृतलाई आफ्ना आफ्ना क्षेत्रमा अब जाने काम बाहेक अर्को केही छ तपाईँहरूले आफ्नो साइडबाट भन्दाखेरि कतिपय तयारी गर्ने कुराहरू तपाईँले पुरा गरिसक्नु भएको छ तर आशंका व्यक्त गर्ने कतिपय पक्षहरूले के भनिराखेका छन् भने यो सार्ने र टार्ने काम हुँदैछ भन्ने जे आशंका गरेका छन् तपाईँलाई चाहिँ त्यस्तो लाग्छ लाग्दैन भन्न त मिल्दैन होला जबसम्म हाम्रो मिसन पुरा हुँदैन तसम्म डर मनमा त रहिरहन्छ किनकि निर्वाचनको मिति घोषणा गर्ने अधिकार त हाम्रो छैन निर्वाचन आयोगले छैन त्यो त इन्टायरली कानुनमा नेपाल सरकारको छ र नेपाल सरकारले कानुन राजनीतिक दलहरूको सहमतिको आधारमा के गर्छ अलि डर त लाग्छ त्यस कारण हामीले भन्दैछौँ कि अब त्यस्तो नहोस् एक हामीले एकचोटि तपाईँले मिति सार्नुभयो हाम्रो व्यवस्थापकीय हामी सबै सामग्रीहरूलाई अब सुरक्षित राख्नुपर्छ जुन जुन क्षेत्रमा
प्रदेशमा निर्वाचनको मिति सारिएको छ त्यहाँ हामीले व्यवस्थापन गर्नुपर्छ लजिस्टिकको सेक्युरिटीको सबै कुराहरू अब त्यस्तो नहोस् हामीले डर त लाग्छ त्यसकारण जब यी हामीले सम्पूर्ण निर्वाचन सम्पन्न गर्छौँ त्यसपछि ढुक्क हुन्छ नसकिएसम्म ढुक्क हुने भइहाल्ने कुरा छैन छैन हामी यो कुराहरू लिएर जानुपर्छ अब तपाईँ हामी कार्यक्रमको अन्त्यमा छौँ कि तपाईँलाई अब यो निर्वाचनका सन्दर्भमा दलहरूको तर्फबाट यसो गरिदिए हुन्थ्यो सरकारले यसो गरिदिए हुन्थ्यो जनस्तरबाट यस्तो भइदिए हुन्थ्यो र हामीलाई अझ सहिलो हुन्थ्यो भन्ने केही लागेको छ भने एक सेन्टेन्समा हाम्रा सम्पूर्ण देशभरिका सम्पूर्ण मतदाताहरू 1,40,54,000 मतदाताहरू स्थानीय तहको निर्वाचनको प्रतीक्षामा छन् मतदानको प्रतीक्षामा छन् उहाँहरूले आह्वान गर्छु अनुरोध गर्छु तपाईँहरूले शान्तिपूर्ण ढङ्गबाट मतदान गर्नुहोस् मतदान कार्यक्रममा सहभागी हुनुहोस् यो ऐतिहासिक जिम्मेवारी हामी सबै पुरा गरौँ राजनीतिक दलहरू दलीय सिस्टम भएको हुनाले स्थानीय तहमा पनि दलकै आधारमा र स्वतन्त्र उम्मेदवार समेत हुने व्यवस्था भएको हुनाले राजनीतिक दलहरूले पनि यो स्थानीय 31 गते हुने निर्वाचन जेष्ठ 31 गते पनि हुने निर्वाचन दुवैमा दलीय सहमतिको आधारमा यहाँहरूले पूर्ण रूपमा शान्तिपूर्ण वातावरण बनाएर एउटा जसलाई हामी इङ्ग्लिसमा भन्छौँ कन्डिसिभ इन्भाइरोमेन्ट बनाएर निर्वाचनमा सहभागी भइदिनुहोस् यो हाम्रो अनुरोध छ नेपाल सरकारले पनि अनुरोध गर्न चाहन्छु कि निर्वाचनको आचार संहिता लागू भइसकेको अवस्थामा आफ्ना सम्पूर्ण कार्यक्रमलाई आचार संहिता अनुकूल हुने गरी कार्यक्रम गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु राजनीतिक दलहरू चाहिँ राजनीतिक दलहरूको बिचमा आपसी सम्बन्ध होस् समन्वय होस् कोअपरेसन होस् है एउटा स्वार्थ होस् र सबैले मिलेर निर्वाचनमा सहयोग गर्नु भन्ने हाम्रो हार्दिक अनुरोध छ कार्यक्रममा आइदिनु डर साहब यहाँ धेरै धेरै धन्यवाद छ धन्यवाद राजुजी हस् दर्शकबिन कार्यक्रमको अन्त्यमा यही भनौँ कि निर्वाचन देशमा विशेष गरेर लोकतन्त्रमा जनताले निर्णय गर्ने एउटा महत्त्वपूर्ण हतियार हो त्यो पुरा गर्नको निम्ति जनस्तरबाट यो एउटा जुन मौका प्राप्त भइराखेको छ त्यसलाई पुरा गर्ने सन्दर्भमा जनताले पनि महत्त्वपूर्ण र जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेछ हामीसँग अहिले वार्तामा हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादव कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार